खप्की खान्छु म दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म होस प्रसाद हुँ म तेरीका सर अहिले हाइसाले दिनुभयो कम्प्युटर प्रिन्ट आउट सक्यो भइदिनुहोस् नि ए त्यही गर्दैछु हुने लाग्यो म आफै लिएर आउँछु भनिदिनु छ हाकिमलाई यही एमाउन्ट राख्नु छुट्यो फेरि हाकिमले त हतार लगाइरहेछ फेरि खर्च उसमा ल्याएर हजुर सर मेरो कोठामा आएर जहिले पनि कसले चलाउँछ आउनु त कोही पनि आएको छैन किन र के हो सर कोही आएर नचलाए कहाँ गयो त्यहीँ हुनु पर्यो कुरो मैले फुकालेर राख्ने यही ठाउँमा हो क्या अरे अब उता अब हाकिम साहबले कराइसक्नु भयो आफू यहाँ चस्मा नलाइकन कम्प्युटरमा काम गर्न सक्दिनँ कस्तो सहजै छ नि चस्मा अन्त अन्त गरेर कहाँ पाएँ तर मसँग खोइ कहाँ छ खोइ ऊ क्या सरको टाउ ए कस्तो बिर्स यही होला भन्ने त होसै भएन भने के कहिले हाँस्नु बास्नु भएर हाँसिरहने खुर्को जा आफ्नो काम गर हेलो हस्पिटल बोल्दैछु हेलो म रूपा बोल्दैछु अब फेरि को रूपा कहाँबाट नभन्छस् है म हजुरकै श्रीमती रूपा घरैबाट बोल्दैछु हो हो चिने बाबा हे तेरि यति साह्रो त नभनौ न अन्त भन के कामले फोन गरेँ म एकदम बिजी छु यार अहिले आज भरे हाकिम साहबलाई खाना खान बोलाइसुस् भनेर सम्झाउनको निम्ति फोन गरे नि फेरि जहिले पनि खालि बिर्स्याछ हजुर त आज शुक्रबार हो 3 बजी छुट्टी पनि हुन्छ अनि अहिले नै गएर भन्छस् न हाकिम साहबलाई फेरि बिर्सिसेला नि अब केही नपाएर हामीले भने बेला फुर्सद होला नि हाकिम जस्तो मान्छेलाई के भन्ने अब आजको आज कसरी भन्ने ल भन त ए हजुर एकचोटि कुरा त गरेर हेर्छुस् न आउँछु भन्छन् कि आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको बेला अब खालि तिम्रो चाहिँ हाकिमलाई बोलाउने कुरा भोलि पर्सि कुनै दिन बोलाउँला भएन जेसुकै गर्छुस् भोलि पर्सि भने त उस्तै त हो नि हजुरले बिर्सिसिन्छ झन् मैले 1 महिनादेखि दिनको एकचोटि जहिले पनि घरबाट हिँड्दाखेरि सम्झाइराखेको छु बोलाइसुस् भनेर तेरि प्लिज हेर अहिले यस्तो कुरा नगर एकदम हतार छ कि मलाई अब ए हाकिम साहब कुरेर बसिरहेछ डकुमेन्ट तुरुन्तै ल्याउनु भनेको छ म अहिले जान्छु भरे घरमै आएर कुरा गरौँला है प्लिज है ल सर ए यही हो डकुमेन्ट हजुर भन्छ है त हेड तेरिका होस् प्रसादजी के गर्नुभएको यो तपाईँले किन के गर्यो सर खै यहाँ एमाउन्ट राखा खै भन्नुहोस् त झन् चाहिने मुख्य कुरो चाहिँ छुट्याइदिने ए हो सर यहाँ एमाउन्ट इन्क्लुड गर्ने बिर्सेर मैले गर्छु भन्दै थिएँ त्यही बेला घरबाट श्रीमतीको फोन आएर त्यतिकै ल्याइहाल्छु अनि सर म गरेर ल्याइहाल्छु ल पाउनुहोस् हजुर अब भयो अहिले चाहिँ यसलाई यसै राख्नुहोस् है पछि फुर्सद मिलाएर राम्रोसँग गर्नुहोस् हतार नगरिकन हस् सर आजै गर्छु सर म बरु सरसँग एउटा कुरा गरौँ अरू जस्तो धेरै दिनदेखि मलाई लागिरहेको थियो सर ए के भन्नुहोस् न के हो त्यस्तो कुरो खास कुरो त त्यस्तो केही होइन सर सरलाई एकचोटि घरमा पाउ कष्ट गराउने साह्रै इच्छा थियो सर श्रीमतीले नि घरमा एकदम जोड गरे गरे छ भने एकचोटि सरलाई घरमा ल्याउनु बोलाउनु भनेर उसलाई पनि साह्रै भेट्नु मन लाग्छ सर एकचोटि मेरो घरमा पाल्नु भए परिवार खुसी हुन्थ्यो त्यही भएर सर ए भइहाल्छ नि तपाईँ कहाँ आउनु नहुने हो र बरु भन्नुहोस् न कहिले आउँ सरलाई कहिले फुर्सद होला त होइन मेरो त फुर्सदै फुर्सद छ हेर्नुहोस् अब घर अफिसबाट चाहिँ घर गयो फुर्सद भइगयो अब आज फुर्सद छँदैछ हेर्नुहोस् अब भोलि उसैमाथि बिदा पऱ्यो झन् फुर्सद त्यसो गरौँ न त सर
आजै जाउनु हुँदैन सर? हुन्छ आजै जाउँला, बरु कुन बेला जाने ल भन्नु। अफिस छुटेपछि सँगै जाउँ त सर यहाँबाट। ठिकै छ, हुन्छ तपाईँहरू म सँगै जाउँ न, एकछिन तपाईँ कहाँ बस्नुलाई फर्किउँला नि, के भन एकैछिन बसेर त फर्किन कहाँ मिल्छ र सर? बल्ल बल्ल अब हजुर घर सवारी भए पनि अब त्यसै पठाउँछौँ हामी, मेरो श्रीमतीले नि मान्दै मान्दिनँ सर, कहाँ हुन्छ र सर? बेलुकीको डिनर उतै मेरो घरमै हुनुपर्छ सर। होइन होस् प्रसादजी, यो डिनर सिनरको झन्झट चाहिँ होइन सर, प्लिज आज एक दिनलाई म कहाँ खानु हुँदैन सर। होइन होइन होस् प्रसादजी, मैले कहाँ त्यसो भन्नु खोजेको हो र? त्यसमै सर प्लिज आजको डिनर चाहिँ मकै हुनुपर्छ सर। मेरो श्रीमतीलाई नि सर यो दिनदिनै नयाँ नयाँ खानेकुरा बनाउने खुवाउने साह्रै सोख छ भने, जहिले पनि नयाँ नयाँ परिकार बनाउँछे, पाहुनाहरू बोलाएर खुवाउँछे, अब साह्रै खुसी हुन्छ फेरि पाहुनाहरू बोलाएर खुवाउनु पाउँदा। अब झन् अब सरलाई नै बोलाएर खुवाउनु पाउँदा त के भन्ने फेरि सर, मेरो श्रीमतीले बनाएको पालक पनिर त खाएपछि मख नपरे कोही हुँदैन सर। तपाईँ दिनदिनै मोटाइरहेको कारण त अहिले पो थाहा भयो हेर्नुहोस् मलाई। अब भाउजूले सधैँ मिठो मिठो नयाँ खानेकुरो खुवाउनु हुँदो रहेछ, ल ठिक छ आज म पनि खुवाउँला, ल कस्तो बन्दो रहेछ खानेकुरो हेरौँ न भाउजूले कस्तो चाहिँ बनाउनु हुँदो रहेछ। सर धन्यवाद सर, उसले बनाएको खानेकुरो खाएर तारिफ नगर्ने कोही छैन सर, साँच्चै धरो धरौँ सर, भरे सरले पनि गर्नुहुन्छ। उसो भए यसो गरौँ नि त होस् प्रसादजी, अहिले मेरो अफिस छुटेपछि एउटा साथीलाई नभेटि नहुने काम छ, म उसलाई भेटेर छ साढे छ बजीसम्म तपाईँ कहाँ आइपुग्छु ल। हस् सर भइहाल्छ नि सर, बरु म चाहिँ अफिस छुट्ने बित्तिकै घर पुगेर अब सबैलाई भन्नु पऱ्यो, आज सबैजना साह्रै खुसी हुन्छन् सर। बरु सरले मेरो घर त बाहिरबाट देखाइहाल्नु भएको छैन नि सर? देखाएको छु, तेरिको म आइहाल्छु नि। हस् त सर, म अहिले जान्छु सर है, भरे उतै भेटौँला, मजाले कुरा गरौँला सर। बरु फेरि सर भरे आउनै बिर्सिनु होला नि, हामी त फेरि सबैजना कुरेर बसिरहन्छौँ। यस्तो कुरो पनि म बिर्सिन्छु तपाईँको जस्तो बानी मलाई छ, म आउँछु ल जानु। हजुर नमस्ते। हेलो ए को तिमी? चिनिनौ? तिमीलाई के भन्न फोन गरे भने नि, म आज भरे घर खाना खान्न, बाहिर एकजनाले बोलाएको छ त्यहीँ खाना खान जान्छु। होइन होइन अफिसकै स्टाफ हो, औ साढे नौ बजीतिर त आइपुग्छु, तिमी खाएर चाहिँ मजाले ढोका सोका लाएर बसिराख, त्यति अवेर हुँदैन त अब होइन। ल ल है त, यति भन्नु फोन गरेँ, ल राखौँ त, ल है त, ल। नमस्ते आन्टी। नमस्ते, आज कताबाट बाटो बिरायो? हजुरहरूलाई भेट्न आएको। बरु अङ्कल खोइ त? अङ्कल त होइसिन् न त, अफिसबाट आइसकेकै छैन, जगत र पिङ्की घरमै छ, आउनु भित्र। नमस्ते दाई। नमस्ते। हाई दिपकै। हाई। हेरले यसको सोमत दाईले नमस्ते नभनेर हाई रे भन्छ, के हो हाई भने? ठिक छ आन्टी, केही फरक पर्दैन, हिजो आजको फेसनै यस्तो छ। बरु म अङ्कल आन्टीलाई निम्तो गरौँ भनेर आएको, हिजो अस्तिदेखि आउँछु आउँछु भने भ्याएको थिइनँ, अनि त्यसैले गर्दा। के को निम्तो? बिहे गर्न लाग्यो क्या? बिहे गर्ने लगन त छैन क्या रे यो महिनामा? होइन होइन आन्टी, कहाँ बिहे गर्नु, अहिले रेस्टुरेन्ट ओपनिङ गर्न लगाएको छु त्यसैको निम्तो, र आजैदेखि गजल रेस्टुरेन्ट एउटा सुरु गर्न लगाएको छु, भरे सात बजी त्यसको ओपनिङ प्रोग्राम छ। गजल रेस्टुरेन्ट? वाउ, हामीलाई चाहिँ इन्भाइट छ कि छैन दिपक दाई? छ छ, तिमीलाई पनि छ, र सपरिवार आउनुपर्छ। खोइ अङ्कल अहिलेसम्म आइसकेको छैन, कसरी आउनु? भर्खर चारै त बज्यो नि आन्टी, नआइ चाहिँ हुँदैन, भरे सबै आउनुपर्छ। ड्याड मम नआए पनि म चाहिँ सर्टेनली आउँछु है। आउँछौँ आउँछौँ, हामी सबै आउँछौँ, तिमीले खोलेको रेस्टुरेन्टमा हामी नआउने ल, तिमीलाई बधाई छ। हस् त आन्टी धन्यवाद, बरु म हिँडिहालौँ। होइन कहाँ जाने, पख न एक कप चिया खाएर जाउँ। होइन होइन आन्टी, चिया नखाउँ, किनभने थुप्रै काम छ र हतार पनि एकदम छ, र दुई चार पाँच ठाउँमा त कार्ड पुर्याउन अझ बाँकी नै छ, फेरि आजै ओपनिङ रेस्टुरेन्टमा अहिले पुगिनँ भने त त्यहाँ पनि काम भ्याउन गाह्रो हुन्छ, त्यसले गर्दा म चाहिँ बरु लागौँ होला। ल त ल, भरे ओपनिङ भएको मान्छे अब काम धेरै होला, ल भरे भेटौँला है। भरे बाई भरे है। वाह क्या मजा, भरे गजल पनि सुन्न पाइने भयो। खोइ
तिमीहरूको बुवा पो कति बेला आइसिन्छ बरु, न आजै ढिलो आउने हो कि फेरि? होइन, आज त शुक्रबार हो, अफिस त अघि नै छुट्टी भएको नि। आफू त ड्याड चाहे होस् चाहे नहोस् आफू त गइन्छ। म पनि जान्छु कि, त एक्लै जानु पाउँछ क्या हो? तँलाई कसले लान्छ र निप्टी? हेर्छ नि मम्मी, खालि जिस्काई मात्रै रहन्छ। अरे भेट भयो कि तिमीहरू त झगडा मात्रै गर्ने हो, कुकुर बिरालो जस्तो। गएदेखि चारैजना जाने, नभए कोही पनि जाँदैन भनिदिएको छु मैले। सुनिस् कुरा, खु आफू एक्लै मात्रै जाने भन्छ। ओर न है नेप्टी त, अलि भ्या तान्नु मुखलाई फेरि गोर बनाइदियो होला नि। होइन, कति बाजी र तिमीहरू ह? त्यसो भने होइन कि, अघि उहाँ दीपक आइरहेको थियो। दीपक रे? को दीपक? को दीपक भन्ने हजुरकै दाई बद्री दाईको छोरा दीपक के? ए त्यो दीपक? अनि अनि उसले नयाँ रेस्टुरेन्ट खोल्न लागेको रहेछ, आज ओपनिङ रहेछ, हामी चारैजनालाई भरे 7 बजे बोलाइरहेको छ। ए रेस्टुरेन्ट खोलेछ त्यसले नि, ठिक छ ठिक छ ल। 7 बजे ल ठिक छ ल। अनि के छ त विचार, जाने होइन त? ल किन नजाने नि, जाने नि। बिचरा यहाँ घरसम्म आएर त्यसरी बोलाएर निम्ता काटिदिएर गएपछि पनि नजाने भन्ने कुरा आउँछ र बरु हजुरको टाइममा आइसिन्छ कि आइसिन भने हामीलाई कत्रो पिर लगाइरहेको थियो, हामी त्यही गफ गरिरहेको थियौँ अहिले। हेर न, म पनि आज फेरि अफिस छुट्ने बित्तिकै हतार हतार गरेर फर्क्यो भने बरु साँच्चै तिमीलाई के कुरो भन्न लाग्यो मैले, जस्तो के एउटा जरुरी नै थियो जस्तो लाग्छ। हजुरको त यस्तै त हो नि, भयो पर्दैन, केही पनि नसोचे, टाउको दुखाउनु पर्दैन। होइन, विशेषै कुरो थियो जस्तो लाग्छ, हेर के हो के हो त्यस्तो। अँ बुवा त खालि जे पनि जानु त पर्छ पर्छ। त्यही त, आफ्नो गाँठ खर्च गरेर कहिले लाने हुँदैन, यस्तो फ्रीमा पाएको चान्स पनि मिस गर्ने? हो हो जाने त हो नि, ड्रेस पो के लगाएर जाने मम्मी? जुन ड्रेस लगाए पनि अनुहार त्यही हो त नेप्टीको। हेर त परिन माथि, मेरो अनुहार जस्तो भयो के म त? अब त कहिले भएको छ नि भालु जगत? हेरै त बर्तन हो। ओ फेरि सुरु भयो, त चुप लाग्छ जगत। मलाई किन यसले भालु जगत भने त हजुरहरूले गर्दा त नि यस्तो झुर्नाउ राखिदिएर कति भन्ने जगत होइन ज्याकी ज्याकी भनेर। खुब तलाई ज्याकी, हेर न यो लम्फूलाई कस्तो नाम मन पराएको होला, कुकुरको जस्तो नाम ज्याकी रे। हाउ बोरिङ ग्या। जाउ छोरी बुवालाई एक कप चिया बनाएर ल्याउ। होइन हजुर, के सोच्न थालिसो फेरि कि केही हरायो कि क्या हो? होइन के हराउनु नि, के बिर्से के बिर्से भने हेर त, तिमीलाई एकदम भन्नै पर्ने जस्तो लाग्छ। के हो के हो कस्तो के हो? जहिले पनि हजुर त यस्तै हो कि, केही नबिर्से पनि अब त बिर्से जस्तो हुन थालिसक्यो। के पख पख नि, ल म त गएँ तयार हुन, सोचिराख्छु। हेत्तेरिका, अझै निस्किसन मेरो मम, यही अबेला भइसक्यो, कति बेर लाला? त्यही त, अब तेरो बहिनी र मम्मीको त उही त हो नि, कतै यसो बाहिर निस्किनु पऱ्यो कि लिपपत्र सिँगार पटाएर दिन बित्छ, यस्ता मान्छेहरू चाहिँ के हिँड्नु होइन। ए रूपा, अरे कति बेर ला भने तिमीहरूले, होइन तिमीहरूको 7 बजे बोला चाहिँ यहीँ 10 बजे आउनु बिचार छ क्या पनि, झट्टै निस्कन के भन्ने, हिँड्नै मन लाग्दैन तिनीहरूसँग त। आए आए, कति चटारो गरिरह्यो भने, हजुरहरू जस्तो हो, एकजोर लुगा लाउने बित्तिकै तयार हुने, हामीलाई त कति थोक गर्नुपर्छ। ए आइज न पिङ्की छिटो। ओहो के हो यो यस्तो झगी जग्गा गएर आम्मै। होइन तिमीहरू विश्व सुन्दरीको प्रतियोगितामा भाग लिन जानला हो कि क्या हो ल्याएर? हजुर त जहिले पनि यस्तै, अनि के गरेछ भने, अब यति पनि नगरे त कसरी बाहिर निस्किनु हँ? मान्छे उहाँ कस्तो कस्तो फेसन गरेर आउँछन्, आफू त यति सिम्पल भएर हिँड्दाखेरि पनि हजुर त यस्तै कुरा गर्छिन्छ। भएन भने हिँड्नु छिटो। होइन भएन भने कति बेर ला होला, फेरि ड्याड पनि त्यस्तै छ भने। होइन कति कराएको भने यस्तो हतार हुन्छ। ल म त जाँदै गरेँ, आउँदै गर्छु हजुर। ल ल हिँड्, ल ग्राउन्डसँग ला है, चोरको बिग्रिगी छ, सबै निस्किया छ फेरि। ओ नमस्ते अङ्कल आन्टी। नमस्ते, अलि ढिलो भयो नि। के गर्नु भने तिम्रो अङ्कलको बानी त थाहा छँदै छ, जहिले नि हिँड्ने बेला भयो केही न केही भइरहेको, अहिले पनि यो कार्ड फेला नपरेर कस्तो आमा खोज्दा खोज्दा। दोष जति चाहिँ जम्मै जहिले पनि मलाई त हो नि तिमीहरूको,
यिनीहरूको आमा छोरीलाई कहीँ हिँड्नु पऱ्यो कि त्यो लिप पोत्र सिँगार बडार गरेरै समय जान्छ है दोष जति छ जहिले पनि यस्तै हो कि अनि खै त दिपक खै दिपक दिपक दाई भर्खर जरुरी काम गरेर बाहिर निस्क्यो बाहिर निस्क्यो ल्याएर यही हो त हाल उसले घरसम्म आएर बोलाउने हामीलाई कुनै बेपत्ता अनि उद्घाटन नि उद्घाटन हुँदैछ कि ओपनिङ सकेर भर्खर चिफ गेस्ट बाहिर निस्कनु भयो कस्टमरहरू र अन्य गेस्टहरू त हुँदै हुनुहुन्छ नि जाउँ न केही बेरमा दिपक राई पनि आउनुहुन्छ ल ल ल ठिक छ कता यतै हो यतै ल जे होस् ठिक छ ल रेस्टुरेन्ट चाहिँ अनि यो चाहिँ के यो चाहिँ हाम्रो बार ए अनि यता यो चाहिँ नेवारी के छ ए यो यतातिर हाम्रो यो मण्डप छ मण्डप हजुर निकै राम्रो रहेछ ल ठिक छ शानदार रहेछ र यस ठाउँ यति त हुनै पऱ्यो नि अङ्कल आजकल गजल रेस्टुरेन्टहरू निकै कम्पिटिसन छ यति नगरे चल्नै मुस्किल हो मेन कुरो के भने अब ठाउँ सेन्टरमै छ हेर भाइ है रेस्टुरेन्ट चाहिँ चल्ला नै जस्तो मुख्य कुरो के भने म्यानेजमेन्ट राम्रो हुनुपर्छ भाइ झगडा हुनुहुन्न बसाउनुपर्छ है तर के गर्नु अङ्कल आजकल कस्टमरहरू पनि यस्तै आउँछन् एक बोतल बियर अगाडि राख्छन् घन्टौँ हल्ला गर्छन् झगडा पनि त्यस्तै त्यस्तै हो आज चाहिँ खालि इन्भिटिजहरूलाई मात्र कि अरू कस्टमरहरूलाई पनि खुल्ला छ खुल्ला छ अङ्कल आज ओपनिङको दिन अरू कस्टमरहरूलाई पनि 25% डिस्काउन्ट छ ए अनि हामीलाई चाहिँ कति पर्सेन्ट डिस्काउन्ट अङ्कल त खालि मजा गर्नुहुन्छ हजुरहरू त हाम्रो गेस्ट नि के को डिस्काउन्टको कुरा बरु आन्टी म वेटरलाई बोलाएँ ल ल ल होइन माथि को हुनुहुन्छ खै कोही बोल्दैन लौ खास प्रसादजी त लकै गरेर हिँडे पो रहेछ मलाई त अप्ठ्यारो पऱ्यो नि अब के गर्ने होला ए अब गाडी पनि पठाइदिए अघि अफिसमा श्रीमतीलाई चाहिँ फोन गरेर खाना आउनु पनि भनेको थिएँ के गर्ने होला अब ल ठिकै छ अब यतैतिर कतै रेस्टुरेन्टतिर खाएर जानु पर्ला यो होस् प्रसादजीले चाहिँ मलाई के गरे होला भने के गर्नु खोजे अहिले यसलाई म भोलि अफिसमा देखाउँछु नि यो होस् प्रसादजीलाई यस्तो पनि गर्ने हो त यहाँ मलाई खानु बोलाएर आफू सपरिवार चाहिँ दोकान लक गरेर हिँड्ने यस्तो मान्छे कति खाइराखेको भने पुगेन होइन लास्ट हो के त्योभन्दा बढी त खानु नि के भने तिमीहरू खाऊ त्यो अङ्कल ठिक त हुनुहुन्छ नि होइन एकदम एकदम यी ठिक ठिक छु ठिक ठिक छु इन्जोय यरसेल्फ ल ल तिमीहरू पनि खा यार के लाज माने त्यो आफ्नै भतिजोको रेस्टुरेन्ट हो नि खाऊ अनि साँच्ची के तपाईँको नाम चाहिँ के अरे ल अङ्कल पनि मेरो नाम पनि बिर्सनु भयो किस्मत नि ए मिस कट उसै त होस् प्रसाद झन् खाएपछि त के भन्नु र बरु अन्त्यलाई के मगाइदिउँ कि होइन बाबु पुग्यो अब सबै कुरा अब त जाने पनि कहाँ जाने अहिलेदेखि बस्नु बस ल ल त्यसो भए ल अब जानी म यति खान्छु है अनि जानी है प्लिज है प्लिज हेर न खोइ बरु मजै आएन कि त्यो के गीत गाएको हो यो त्यस्तो त्यो बरु हाम्रो यो गाउने बहिनीलाई एउटा मिठो गीत गाइदियो भन्नु पऱ्यो कि त्यो हाम्रो पालाको थियो नि के अरे त्यो यिनीहरूलाई चाहिँ के थाहा र त्यो काली पारी दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी है त्यो गीत गाएर भन्नु पऱ्यो है है ए नमस्ते सर
कस्तो अचम्म सर, सर पनि यहाँ हामी त परिवारै आछौँ सर, यसो इन्जोय गरौँ रिल्याक्स गरौँ भनेर है। बाइ द वे परिचय गरौँ है सर, ऊ चाहिँ मेरो श्रीमती रूपा, अनि ऊ चाहिँ छोरी पिङ्की, अनि यो चाहिँ खोइ यो ए जगत जगत आऊ बोरी घरमा त इन्सल्ट गऱ्यो गऱ्यो यत्रो पब्लिकको अगाडि जगत गर्नु भन्ने। यो चाहिँ मेरो छोरो सर, अनि सर सर सरलाई पनि इन्भाइट थियो कि त्यतिकै सर। चुप, के हो तपाईँको तरिका? किन किन सर, के भयो अझ आफै के हो भन्ने? यस्तो मजाक पनि गर्ने फेरि आफ्नै बोससँग? हेर्नुहोस् होस् प्रसाद जी, यस्तो तरिकाले राम्रो हुँदैन, बुझ्नुभयो? ठिक छ, तपाईँसँग भोलि अफिसमा कुरा गरौँला। मैले के गरेँ त्यस्तो सर? अझ अझ के गरेँ होइन त, लाभ लाग्दैन तपाईँलाई? मलाई घर खाना बोलाएर सबजना परिवार लिएर चाहिँ यहाँ रेस्टुरेन्टमा आउने तपाईँ? के हो यस्तो हजुरको? के हो दिउँसो अफिसबाट फर्केदेखि मैले के भन्नु बिर्सेँ के भन्नु बिर्सेँ भनिरहेको थिएँ नि तिमीलाई, हो यही भन्नु बिर्सिया रहेछ। तेरिका होस् पुर्सा तेरो शुद्धि। केही तर दुःख भोग्छु म, झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म, होस प्रसाद हुँ म, होस प्रसाद हुँ म, तेरिका